प्रधानमन्त्री ओलीको दोस्रो पटक मिर्गौला प्रत्यारोपण नेपालमै गरिँदै भोलि शिक्षण अस्पतालमा भर्ना हुने। बालुवाचारमा आज बसेको सचिवालय बैठकमा पार्टीका शीर्ष नेताहरूलाई प्रधानमन्त्री ओलीले गराए आफूले मिर्गौला प्रत्यारोपण गर्न लागेको जानकारी। महाराजगंज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको मिर्गौला प्रत्यारोपण हुने। प्रधानमन्त्रीका लागि नातिनी नाता पर्नेले मिर्गौला दिने, दाताको नाम गोप्य राखियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई लक्षित गरी राष्ट्रिय सभागृहमा जुत्ता प्रहार। नेता एवं पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको स्मृति दिवसका अवसरमा प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा प्रमुख अतिथि दाहालमाथि जुत्ता प्रहार। कार्यक्रमलाई सम्बोधन गरेर आफ्नो सिटमा फर्किए लगत्तै जुत्ता प्रहार गरिएको घटनाका प्रत्यक्षदर्शी नेकपाका नेता निरज आचार्यद्वारा जानकारी। अध्यक्ष दाहालमाथि जुत्ता प्रहार गर्ने पूर्व माओवादी लडाकु रतन तिरुवा प्रहरीको नियन्त्रणमा। एमसिसी बारे गृहमन्त्रीको विवादास्पद भनाई, चीनलाई घेराबन्दी गर्ने अमेरिकाको प्रयास भएको टिप्पणी। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परिमार्जन नगरी पारित नहुने गृहमन्त्री रामबहादुर थापाद्वारा स्पष्ट। संशोधन नगरी पारित गरिए राष्ट्रघात हुने मन्त्री थापाको दावी, नेपालको विकासका लागि भन्दा आफ्नो वर्चस्व स्थापित गर्न यस्ता खालका सहयोग आउने भएकाले सजग हुनुपर्ने धारणा। एमसिसी इन्डो प्यासिफिक रणनीति अन्तर्गत भए नभएको बारे अध्ययन भइरहेको मन्त्री थापाको भनाई। पछिल्ला केही मुद्दाका कारण सिङ्गो पार्टीको छविमै आँच आएको भन्दै मन्त्री थापाद्वारा चिन्ता व्यक्त। ललिता निवास प्रकरण र निवर्तमान सञ्चार मन्त्रीले कमिसन मागेको घटनाको छानबिन भइरहेकाले छिट्टै सत्य तथ्य बाहिर आउने मन्त्री थापाद्वारा जानकारी। ठुला सभा सम्मेलन भोज भतेर सहितका कार्यक्रम नगर्न सबैमा सरकारको आग्रह। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि महोत्सव सभा समारोह जस्ता भिडभाड हुने कार्य नगर्न सरकारको आह्वान। आवश्यकता हेरेर अन्तर्राष्ट्रिय हवाई उडान पनि रोकिने स्वास्थ्य मन्त्री भानुभक्त ढकालको भनाई। सरकारले काठमाडौँमा गर्न लागेको सगरमाथा संवाद कार्यक्रम पनि तत्काललाई स्थगित गरिने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य जाँचलाई अझै कडा बनाइने, केही समय विमानस्थल पुरै बन्द गर्ने कि भन्ने बारेमा पनि छलफल। चीनबाट ल्याइएका 175 जनालाई घर पठाइए पनि भक्तपुरस्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा बनाइएको क्वारेन्टाइनलाई यथावत राखिने। स्थल मार्ग हुँदै नेपालभित्र नै पर्यटकहरूको स्वास्थ्य जाँचमा सरकारले चासो दिएन। भारतसँगका सीमा नाकामा नाम मात्रैको स्वास्थ्य जाँच केन्द्र स्थापना। नेपथ्यका केही पात्रहरूमा राजनीतिक अस्थिरतामा स्वार्थ पूरा गर्ने मनोदशा देखिएको उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। सञ्चार माध्यमले समेत राजनीतिक अस्थिरता चाहनेहरूको प्रतिनिधित्व गरे जसरी सरकारले 2 वर्ष पूरा गर्दै गर्दा अविश्वासको प्रस्ताव ल्याउन मिल्यो भन्दै समाचार प्रकाशन गरेको टिप्पणी। वर्तमान राजनीतिक अवस्था र राज्य सञ्चालनको प्रणालीलाई बुझेर जनउत्तरदायी भूमिका निर्वाह गर्न सञ्चार माध्यमलाई मन्त्री पोखरेलको आग्रह। अदृश्य स्रोतबाट सञ्चालित मिडियाहरू जनता र मुलुकप्रति उत्तरदायी हुनुभन्दा स्रोतको सेवामा समर्पित हुने गरेको आरोप। सिक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणमा पूर्व सञ्चार मन्त्रीले राजीनामा दिएको 1 साता बितिसक्दा पनि छानबिन सुरु नहुनु गम्भीर विषय भएको प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको भनाई। पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटामाथि छानबिन सुरु नहुनुको पछाडि गम्भीर नियत लुकेको नेता देउवाको आरोप। छानबिन सुरु नहुँदै प्रधानमन्त्रीले अडियो नक्कली हो भनेर दिएको अभिव्यक्तिले छानबिन प्रभावित हुने देउवाको आशंका। सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरणको अनियमितताबाट ध्यान अन्त मोड्न सरकारले नेपाल ट्रस्टको श्वेत पत्र जारी गरेको देउवाको आरोप।
बोक्सा बोक्सी दाइजो लगायतका कुरीति र एसिड प्रहार जस्ता आपराधिक कार्य अन्त्यका लागि कानूनी कारवाही र विशेष अभियान सञ्चालन गर्न सांसदहरूको माग। सरकार स्वदेशी वस्तुको निर्यात बढाउने विषयमा केन्द्रित भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाई। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघद्वारा पेट्रोलियम पदार्थ र पुस्तक आयातमा लगाइएको कर खारेज गर्न माग। संघका अध्यक्ष राजीव ढुङ्गानाद्वारा जारी विज्ञप्तिमा पूर्व संचार मन्त्री गोकुल बास्कोटामाथि छानबिन र कारवाही गर्न तथा सोभियो निर्वाचन छिटो गर्न पनि माग। कोरोना भाइरसका कारण अमेरिकाको वाशिङटन राज्य स्थित किङ्स काउन्टीमा एक 50 वर्षीय पुरुषको मृत्यु। कोरोना भाइरसको कुनै पनि उच्च जोखिमयुक्त क्षेत्रमा यात्रा नगरेका व्यक्तिको मृत्यु भएपछि वाशिङटनमा आपतकालीन अवस्थाको घोषणा। भाइरसको संक्रमण फैलिने अवस्थासँग लड्नका लागि आफ्नो मुलुक तयारी अवस्थामा रहेको राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। इटली र दक्षिण कोरिया लगायत संक्रमण फैलिएको क्षेत्रमा भ्रमण नगर्न अमेरिकाले गरायो आफ्ना नागरिकलाई सचेत। भारतको मेघालय स्थित पूर्वी खासी हिल्समा नागरिकता संशोधन कानूनको विरोधमा भएको प्रदर्शनमा झडप हुँदा 2 जनाको मृत्यु। खासी छात्र संघका सदस्य र गैर आदिवासी समूह बीच भएको झडपमा उनीहरूको मृत्यु। 2 जनाको मृत्यु भएपछि सिलोङ शहरमा कर्फ्यू लगाइयो, इन्टरनेट समेत बन्द। खराब ब्याटिङ प्रदर्शनका कारण नेपाल एसिसी इस्टर्न रिजन टी20 क्रिकेटको दोस्रो खेलमा हङकङसँग 43 रनले पराजित। टस जितेर पहिले नेपालले फिल्डिङ रोजेपछि हङकङले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 154 रन बनायो।